नमस्ते हजुरहरूलाई फुड एन्डमा धेरै धेरै स्वागत छ आज म घरमै सुकुटी कसरी तयार पार्न सकिन्छ म यसको रेसिपी लिएर आएको छु हजुरहरूको घरमा ओभन छ भने हजुरहरूले सजिलैसँग घरमा बनाउन सक्नुहुन्छ त्यसको लागि चाहिन्छ फलमासु फलमासु मैले लामो गरी काटेर ओभनमा झुन्नाएर राखेको छु अब हजुरहरूले यसलाई 120 देखि 150 को टेम्परेचर मा राखेर कुक गर्न सक्नुहुन्छ हजुरहरु देख्न सक्नुहुन्छ यो हाम्रो रेडी भइसकेको छ हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज शेयर र सब्स्क्राइब गर्दिनु होला थ्यांक यू